तपाईलाई पनि बस चढ्ने बित्तिकै बान्ता आउने, चक्कर लाग्ने र वाकवाकी हुन्छ? दशैंमा धेरै मानिसहरू लामो दूरी बसमा यात्रा गर्नुहुन्छ अनि माथि भनेका समस्याहरू आउन सक्छन्। आज छोटकरीमा यसको कारण अनि समाधान बताउनेछु है त। नमस्कार, म डाक्टर सोनिया पौडेल, जर्मनीबाट। बसमा सफर गर्दा घुमौरो बाटोमा कान अनि आँखाले फरक सिग्नल पाउँछन्। यसले गर्दा दिमाग कन्फ्युज हुन्छ, जसको कारणले मोसन सिकनेस अर्थात् बान्ता आउने, चक्कर लाग्ने, पसिना आउने अनि टाउको दुखे जस्तो हुन्छ। यसको समाधानको लागि घरेलु उपाय के हुन् त? अदुवा चपाउनुहोस्, त्यसले हल्का रिलिफ दिन्छ। कागती चपाउँदा वा सुँघ्दा वाकवाकी कम हुन्छ। पुदिनाको चिया वा तेलले आराम मिल्छ। बसमा सकेसम्म अगाडि वा बिचतिरको सिट रोक्नुहोस्। झ्यालमा सकेसम्म नबस्नुहोस्। बाहिरको दृश्यले वाकवाकी अझै बढाउँछ। बसमा बस्दा सिधा अगाडितिर मात्र ध्यान दिनुहोस्। दशैंको रमाइलो यात्रा बसमा बान्ता, चक्कर र वाकवाकीले बिगार्न सक्छ। यी घरेलु उपाय अपनाउनुहोस् र आफ्नो दशैंको यात्रा सुरक्षित र रमाइलो बनाउनुहोस्। विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना।